बीरगंज नगरभित्र सवारी सञ्चालनका लागि अनुमति लिएका विद्युतीय ई रिक्सालाई जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले चाहिने कुनै कागजपत्र र मापदण्ड समेत पूरा नगरी बीरगंज नगरमा सञ्चालनमा रहेकाहरूलाई कानूनी दायरामा ल्याउन भन्दै पर्सा ट्राफिकले पहिलो पटक चेक जाँचको सुरुवात गरी राम्रो कार्यको थालनी गरेको छ। पर्सा ट्राफिकको पहिलो पटकको निगरानीमा बीरगंज नगरको मुख्य सडकमा गुडिरहेका 44 वटा ई रिक्साहरूलाई चेक जाँचका क्रममा बीरगंज उपमहानगरपालिकासँग सडक अनुमति पत्र र सवारी दर्ता अनुमति पत्र ब्लुबुक अञ्चल यातायात कार्यालय नारायणीसँग नलिएकाहरूबाट 14,500 रुपियाँ जरिवाना असुल गरी राजस्व संकलन गरिएको छ। ती सबै ई रिक्सा चलाइरहेका चालकसँग चेक जाँचका क्रममा आवश्यक केही कागजपत्र समेत नभेटिएकाले आइन्दा सम्पूर्ण कागजपत्रको साथमा गाडी गुडाउन निर्देशन दिएर एक पटकलाई छाडेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक रविन्द्र प्रसाद भट्टले जनाएका छन्। बाँकी 30 वटा चाहिँ हामी उनीहरूको चाहिँ डकुमेन्ट क्लियर थिएन, बाटोको इजाजत पत्र नभएको कारणले अहिलेको लागि चाहिँ 500 रुपियाँ जरवाना गरेर 16-17 हजार जति राजस्व उठ्यो त्यसबाट। त्यो चाहिँ हामीले चाहिँ उनीहरूलाई अब 1-2 हप्ता टाइम दिएको छौँ। त्यो टाइममा चाहिँ तपाईँहरू आफ्नो डकुमेन्ट क्लियर गरेर ल्याउनुहोस्, बाटो इजाजत पत्र कहाँ चलाउनु पर्ने हो त्यो तपाईँ स्पष्ट हुनुहोस् भनिसकेर अहिले तत्काललाई छोडेका छौँ। यो समयभित्र पनि उनीहरूले त्यो गर्न सकेन भने अनि त्यो सँग त्यो ई रिक्साकोलाई चाहिँ कोर्डिनेट गर्ने उनीहरूको सङ्घ छ, सङ्घ र त्यो ई रिक्सावालाहरूलाई ल्याएर त्यसपछि विशेष कारवाही सुरु गर्ने भनेर मैले चाहिँ सबै स्टेक होल्डरसँग कोर्डिनेट गरेका छु। चालकहरूले न त रुट परमिट नै आफूसँग राखेका छन्, न त गाडीको ब्लु बुक नै साथमा छ भन्दै चेक जाँच कडा गरेको बताउँदै आगामी दिनहरूमा त्यस्ता ई रिक्सा चलाउनेहरूलाई निगरानीमा राखी कडा कारवाही गरिने पर्साका ट्राफिक प्रमुख भट्टले बताएका छन्। नारायणी यातायात व्यवस्था कार्यालय पर्सामा दर्ता गर्न पुगेका केही विद्युतीय रिक्साले अरू सहरमा चलाउने भनी त्यहाँ दर्ता गराए पनि केही बीरगंजमा नै चलिरहेको पनि भेटियो। पर्सा ट्राफिक निरीक्षक भट्टले जानकारी लिए। बीरगंज नगर क्षेत्रभित्र रहेको बीरगंजको भन्सार क्षेत्रदेखि गण्डकसम्म अञ्चल यातायात व्यवस्था कार्यालय नारायणीसँग अनुमति लिएर करिब 700 बढी ई रिक्सा चलिरहेका छन्। बीरगंज उपमहानगरपालिकामा 300 मात्र दर्ता रहेको र त्यसबाट 2073 साल साउन 17 गतेसम्म 35,84,000 रुपियाँ राजस्व संकलन गरेको बीरगंज उपमहानगरपालिका कार्यालयका प्रवक्ता प्रेम कार्कीले जानकारी दिए। अनि निर्णय सरकारवाला यदि कार्य हुन्छ नगर प्रहरीहरूले पनि त्यति 84,000 रुपियाँ हाम्रो जम्मा भएको छ। 300 रिक्साबाट भने निश्चय पनि यो रकम एउटा ठुलो एमाउन्ट जस्तो अझै पनि हामीले जति अहिले राजस्व सङ्कलन भयो यो रिक्सा भएर त्योभन्दा बढी राजस्व सङ्कलन हुने सम्भावना छ। उपमहानगरपालिकामा दर्ता गर्दा राजस्व बुझाउनु पनि प्रावधान भएकाले पनि दर्ता नै नगरे सञ्चालनमा आउने रिक्साको संख्या दिनदिनै बढिरहेको छ। यसले अहिले बजारमा करिब 700 देखि 800 को हाराहारीमा विद्युतीय रिक्सा सञ्चालनमा रहेको हुन सक्ने अनुमान गरिएको छ। यसले बजारको ट्राफिक व्यवस्थालाई ठाडो चुनौती पनि दिएको छ। त्यसैले ई रिक्सा सञ्चालनमा ठोस मापदण्ड लागू गर्नुपर्ने स्थानीयहरूको माग छ। ABC रिपोर्टर शेखर छतकुली बीरगंज।